नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली र नेकपा अध्यक्षबीच सर्वोदय सहमति। गत भदौको स्थायी कमिटी बैठक निर्णयमा नेकपा फर्कियो। अध्यादेशसँगै दुवै अध्यक्षको प्रस्ताव फिर्ता हुने। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राजनीतिक र संवैधानिक संकट। सरकारी कदम गलत भएको संविधानविदको भनाई। नेकपा विभाजनका लागि मल्छ। प्रतिपक्षी कंग्रेसबाट विलम्ब संसद अधिवेशन बोलाउन माग। सरकारले अध्यादेश ल्याएर अलोकतान्त्रिक चरित्र देखाएको आरोप। संविधानको मर्म विपरीत भएको दावी। सुनसरीको कोशी टप्पु आसपासमा हत्या आतंक बढ्दै। हात्ती नियन्त्रणका लागि स्थानीयको प्रशासनसँग अनुरोध। प्राविधिक चेक जाँचपछि प्रक्रिया अगाडि बढाउने प्रशासनको आश्वासन। र अन्तर्जातीय विवाह गरेकै कारण धादिङको एक जोडी मन्दिरको पार्टीमा रात बिताउन बाध्य। फोहर टिपेर गुजरा चलाउँदै स्थानीय प्रतिनिधिबाट समेत व्यवस्था। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयबीच भदौ 26 गतेकै सहमतिमा फर्कने सहमति भएको छ। लामो समय विवादको रस्साकसीपछि दुई पक्ष पुरानै सहमतिमा फर्कन सहमत भएका हुन्। मंगलबार सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि निकै पेचिलो बनेको विवाद बुधबारको दुई अध्यक्ष बीच सहमति भएको हो। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटवार्तामा आफ्ना आरोप पत्रहरू फिर्ता लिने सहमति समेत भएको छ। अध्यक्ष द्वयबीच भेटवार्तापछि बसेको नेकपा स्थायी कमिटी बैठकले यस सम्बन्धी निर्णय गरेको छ। राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। दुई अध्यक्ष बीच भएको सर्वोदय सहमति अनुसार दुई अध्यक्षबाट प्रस्तावहरू फिर्ता गर्ने, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने, यस्तै संसदको विशेष अधिवेशन सम्बन्धी माग फिर्ता गर्ने र आगामी बैठक ओली प्रचण्डको सहमतिमा बस्ने गरी विवाद टुङ्ग्याइएको छ। भदौ 26 को स्थायी कमिटी बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको सरकारमा र कार्यकारी अध्यक्ष प्रचण्डको पार्टीमा भूमिका केन्द्रित हुने सहमति भएको थियो। ओली र प्रचण्ड बीच बुधबारको सहमतिले नेकपा विवाद हल हुने संकेत दिएको छ। नेकपाको स्थायी कमिटी बैठक अब पौष 5 गते बस्नेछ भने केन्द्रीय कमिटी बैठक पौष 10 मा बस्ने तय भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विवादकै बीचमा सरकारले अध्यादेश ल्याएको छ। संसद अधिवेशन बोलाउनु पर्ने बेला सरकार अध्यादेशको बाटो गएपछि सरकार नेकपा भित्रको विवाद झनै चर्किएको छ। पछिल्लो अध्यादेशले नेकपा विभाजनका लागि मलजल गरेको मात्र होइन, राजनीतिक र संवैधानिक संकटको घण्टी बजेको छ। मंगलबार सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि सत्ताभित्र र बाहिर विवादमा घिउ थपेको छ। दलभित्र र बाहिर विवाद मात्र होइन, अध्यादेशले मुलुकमा राजनीतिक र संवैधानिक संकटको संकेत गरेको छ। सरकार संसद अधिवेशनको बाटो छोडेर अध्यादेशको बाटोबाट अघि बढ्दैछ। 2/3 बहुमत प्राप्त दल नेकपालाई अध्यादेशको बाध्यकारी अवस्था छैन। संसद नभएको अवस्थामा अध्यादेश जरुरी हुन सक्छ, तर सरकारले संसदको अधिवेशन छोडेर अध्यादेशको बाटो रोज्नुले सरकारी निरङ्कुशता समेत बढ्दै गएको आरोप लाग्न थालेको छ। सरकारको अध्यादेशको बाटो जालसाजी र असंवैधानिक कदम भएको टिप्पणी गरिएको छ। अब दीर्घकालको रूपमा यति ठूलो असर पर्ने विषयमा प्रधानमन्त्री, सरकार प्रमुख र राष्ट्र प्रमुख दुईटा मिलेर तपाईँ यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ? यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन द कन्स्टिट्युसन भनेर भन्छ। यो विषयमा राष्ट्रपतिको भूमिकामाथि पनि धेरै ठुलो प्रश्न चिन्ह खडा हामीले गर्न सक्छौँ, किनभने राष्ट्रपतिको भूमिकालाई संविधानले तटस्थ भूमिकाको रूपमा राखेको छ। सरकारले लगेको केही मिनट बित्न नपाउँदै त्यसलाई उनले पारित गर्ने सदर गर्ने भन्दाखेरि अबका दिनमा संविधानमाथि र हामीले अवलम्बन गरेको व्यवस्थामाथि जनताको आस्थामा झन् ठुलो कुठाराघात हुने मैले खतराहरू देखिरहेका छु।
सरकारले भर्खरै जारी गरेको अध्यादेश नयाँ त होइन, गएको वैशाख 8मा दल विभाजन सम्बन्धी अध्यादेश जारी भएको थियो। तर सरकारको आन्तरिक पार्टीभित्र र बाहिर चौतर्फी विरोध भएपछि सरकार जारी अध्यादेश फिर्ता गर्न बाध्य भएको थियो। मंगलबार जारी अध्यादेशले संवैधानिक परिषदलाई खुम्च्याइदिएको छ। सभामुखदेखि प्रतिपक्षी दलको नेताको उपस्थिति बिनै बहुमतले निर्णय गर्न सक्ने प्रावधान छ। संवैधानिक परिषद सम्बन्धी नयाँ व्यवस्थाले सरकारलाई थप शक्तिशाली बनाएको छ। लोकतान्त्रिक विधि र पद्धतिलाई उल्ट्याउने गरी जारी अध्यादेशले सरकारले नजिकैका मान्छेहरूलाई सजिलै छनौट गर्ने बाटो खुला गरेको छ। भनेपछि बहुमत जसको चाहिँ आधार हुन्छ उसले चाहिँ संवैधानिक निकायका प्रमुखहरू नियुक्ति हुने भयो। प्रधानमन्त्रीले नेतृत्व गरे भने सबै अङ्गका मान्छेको नेतृत्व भएपछि भोलि चाहिँ संवैधानिक निकायमा आएका आयुक्तहरू एउटा विशेष ज्ञान भएका, एउटा दक्ष जनशक्ति अथवा दक्षता भएका मान्छेहरूलाई ल्याउन सकिन्थ्यो होला सबैको सहमतिमा। 6 जना मध्ये 3 जनाले निर्णय गर्दाखेरि अन्य चाहिँ अङ्गका प्रमुखहरूलाई चाहिँ बाइपास गर्न सक्ने त्यो अवस्था हुने भयो। भनेपछि अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि न्यायिक पुनरावरणको घेराभित्र पर्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारका लागि त्यति जरुरीको विषय पनि होइन। आवश्यक बाहेक अन्य विषयमा अध्यादेश जारी गर्न जरुरी नभए पनि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। सरकारको पछिल्लो कदमले नेकपा विभाजनको लागि थप बल दिएको मात्र होइन, मुलुकमा संवैधानिक र राजनैतिक अनिष्टको समेत संकेत गरेको छ। टिभी टुडे एसडी टेलिभिजन राजनैतिक ब्युरोको साथमा सुनिल बाबु पन्तको रिपोर्ट। काठमाडौँको नागार्जुन नगरपालिकाका सबै वडाहरूमा शहरी स्वास्थ्य केन्द्र स्थापना गरिएका छन्। यस क्रममा बुधबार नागार्जुन नगरपालिका वार्ड नम्बर 5 मा शहरी स्वास्थ्य केन्द्रको स्थापना गरिएको छ। नगरपालिकामा 5 वडामा स्वास्थ्य चौकीहरू रहेकोमा सबै वडाहरूमा स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यले बाँकी वडाहरूमा पनि शहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले जानकारी दिनुभयो। नगरपालिकामा जनसङ्ख्या वृद्धि भइरहेकोले सबै वडाहरूमा स्वास्थ्यको पहुँच पुर्याउन आवश्यक भएकोले शहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको उपप्रमुख अधिकारीले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद बैठक तत्काल बोलाउन माग गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको हो। यस्तै बैठकले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर अलोकतान्त्रिक चरित्र देखाएको ठहर गरेको छ। सम्बन्धी मङ्सिर 30 गते जारी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको छ। संसद अधिवेशन छलेर संविधानको मर्म विपरीत अध्यादेश जारी गरेर वर्तमान सरकारले अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर गरे। देउवा निवासमा करिब 3 घण्टा कांग्रेस शीर्ष नेता छलफलमा जुटेका थिए। मङ्सिर 29 गते देशैभर सरकार विरुद्ध प्रदर्शनमा जुटेकाहरूलाई कांग्रेसले धन्यवाद समेत दिएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सुनसरीको कोसीटप्पु वन्यजन्तु आरक्ष आसपासमा हत्या आतंक फैलिएको छ। हात्तीको आक्रमणबाट हालसम्म 18 जनाको मृत्यु भइसकेको छ। आरक्षमा रहेको मकुना हात्तीले मानिसको ज्यान निरन्तर लिन थालेपछि हात्ती नियन्त्रणमा स्थानीयले आग्रह गर्दै आएका छन्। हत्या आक्रमणबाट स्थानीयको ज्यान जान थालेपछि स्थानीयले स्थानीय प्रशासन र निकुञ्ज प्रशासनमा हारगुहार गर्दै आएका छन्। सुनसरीको कोसी टप्पु वन्यजन्तु आरक्षी आसपासका बस्तीमा हात्ती आतंक जारी छ। हात्तीको आक्रमणबाट हालसम्म 18 जनाको मृत्यु भइसकेको छ। जंगली हात्तीको आक्रमणबाट मानवीय क्षति भइसक्दा पनि सरकार बेखबर जस्तै छ। मुकुना हात्तीले वितण्डा मच्याएको भन्दै मार्न समेत गाउँपालिकाले आग्रह गरेको छ। हामीले यो हात्ती बोलायो, यो हात्तीले 18 जना मान्छे मारिसकेको छ। एउटा मकुना भन्ने हात्तीले 18 जना मान्छे मारेको छ र यसै हात्तीले 3 जना मान्छे एकै दिनमा मारेको। त्यसकारण यो हात्ती बोलायो, यसलाई मार्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले अब चाहिँ के बुझ्यो, यो छलफलमा के भयो भने यसलाई चाहिँ बोलायो कि बोलाएन, अब कानुनी त्रुटि प्राविधिक टिमले यसलाई प्रमाणित गर्नुपर्छ अनि मात्रै मार्ने भन्ने कुरा एउटा त्यो भयो। तत्काल उसलाई चाहिँ अब प्राविधिक टिमले प्रमाणित गर्छ, त्यसपछि मात्रै मार्ने हो भने त्यो हात्ती लगायतको हात्तीहरूलाई नेल लगाएर जंगलमा राख्ने भन्ने कुरा हामीले प्रस्ताव राखेको छौँ। मुकुना हात्तीको आक्रमणबाट एकै दिनमा 3 जनाको मृत्यु भएको छ।
हात्ती आतंकले कोशी टप्पु वन्यजन्तु आरक्षी क्षेत्रका स्थानीयहरू आतंकित भएका छन्। हात्ती आक्रमणबाट स्थानीयको ज्यान जान थालेपछि स्थानीय प्रशासन र निकुञ्ज प्रशासनमा हार गुहार गर्दै आएका छन्। स्थानीय प्रशासनले हात्ती आतंक नियन्त्रण गर्न प्राविधिक टोलीको चेक जाँचपछि प्रक्रिया अघि बढाइने बताएको छ। वास्तवमा हात्तीको आतंक नै भएको पनि छ र अब त्यो हात्तीलाई मार्ने या बाँधेर राख्ने दुईटा कुरो आएको छ। पहिलो कुरो त त्यो हात्ती हामी उपभोक्ता र स्थानीय प्रशासनको एउटा महसुस चाहिँ के भएको छ भने हात्ती बहुलागे हो भन्ने महसुस भएको छ। तर पनि हामी प्राविधिक टिम होइन, प्राविधिक टिम नभएको कारणले गर्दाखेरि हामीले बहुलागेको भएर प्रमाणित गरिदिन पनि मिल्दैन। त्यस कारण अहिले हामीले चितवनमा मैले वन सचिव विषयमा कुरा गरिसकेको छु, राष्ट्रिय निकुञ्ज तथाको महानिर्देशक विषयमा कुरा गरिसकेको अवस्था छ। चितवनबाट टोली हिँडिसकेको छ, त्यो टोली आउँछ र उसले जाँच छ यहाँ हात्ती बहुलाको हो कि होइन भनेर पहिले जान्छ। बहुलाको भने त मार्न त्यसले लाग्नुपर्ने हुन्छ, थप क्षति गर्छ त्यसले। होइन बहुलाको छैन यसलाई ट्रिटमेन्ट गर्न हुन्छ भनेर भनौँ भने त्यसलाई बाँधेर ट्रिटमेन्ट गर्ने काम हुन्छ। स्थानीयले हात्ती बहुलाएकै कारण आतंक मच्याएकोले मार्न स्थानीय सरकार हुँदै स्थानीय प्रशासन निकुञ्ज प्रशासनसम्म हार गुहार गर्दै आएका छन्। हात्तीको कारण 18 जनाको मृत्यु भइसक्दा पनि स्थानीय प्रशासनले नयाँ कदम चाल्न सकेको छैन। तर निकुञ्ज प्रशासनले पनि प्राविधिकको सिफारिसमा स्थानीय प्रशासनको आदेशमा हात्ती मार्ने या नमार्ने निर्क्युल हुने बताएको छ। त्यो हात्ती मार्ने कुरो चाहिँ यस्तो छ, प्रक्रिया पुरा गरेर मार्नुपर्ने अवस्था आयो भने मार्ने, नियन्त्रणभन्दा बाहिर अझै नियन्त्रणभन्दा बाहिर गयो भने यो सिडिओ साहबको अधिकार कुरो उहाँले मार्न सक्नु। गएको सोमबार बिहान 6 बजे हात्तीले कोशी गाउँपालिका 6 श्रीपुरका 28 वर्षीय प्रमोद यादवलाई खेतमा आक्रमण गरी मारेको थियो। हात्तीबाट मारिएका पीडित परिवारलाई 10,50,000 क्षतिपूर्ति दिएको छ। हात्ती आतंकको यस्तो नियति दोहोरिँदै आएकोले मृतकलाई क्षतिपूर्तिले मात्रै पर्याप्त हुँदैन। यसर्थ हात्तीको आतंकलाई नियन्त्रण गर्न स्थानीय प्रशासनले तदारुकता देखाउन सके स्थानीयको सुरक्षा हुने थियो कि। टिभी टुडे एसडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल सिन्हाको रिपोर्ट। धादिङ सिद्धलेक गाउँपालिकाका एक जोडी अन्तर्जातीय विवाह गरेकै कारण सडकमै रात बिताउन बाध्य छन्। सिद्धलेक गाउँपालिका वार्ड नम्बर 5 घर भएका नारायण श्रेष्ठ र सोही गाउँकी रेमकी बिक 20 को विवाहलाई परिवारले स्वीकार नगरेपछि उहाँहरू कहिले मन्दिरको पाटीमा त कहिले सडकको पेटीमा बास बसिरहनु भएको छ। नेपाललाई 2063 जेठ 21 मा जातीय विभेद मुक्त राष्ट्र घोषणा गरिए पनि समाज अझै जातीय विभेदबाट ग्रसित छ। देशमा भएका ठूलठूला राजनीतिक परिवर्तनसँगै विगतको तुलनामा विभेद कम हुँदै गए पनि अन्तर्जातीय विवाह भने अझै सर्वमान्य बन्न सकेको छैन। यस्तो विभेदको शिकार हुनुभएको छ धादिङ सिद्धलेकका नारायण श्रेष्ठ र रिम्की बिक। केही समय अघि विवाह गर्नुभएका उहाँहरूलाई परिवारले स्वीकार गर्न सकेन र उहाँहरू घरबाट निकालिनु पर्यो। उसलाई ल्याएको कारणले आज म एक्लो भएँ। मेरो घर न चतराको बास चतरामा पनि बस्न नपाउने स्थिति आई। किन ऊ सर्किनु पर्यो, म निकालेको छ तर काटे त एउटै रगत हो नि त। एक अर्कालाई स्वीकार गरिसक्नुभएका नारायण र रिम्कीलाई घर परिवारले अस्वीकार गरे पनि कुनै फरक परेन। सँगै बाँच्ने सँगै मर्ने कसम खाइसक्नु भएका उहाँहरू घरबाट निकालिएपछि गजुरी स्थित ऋषेश्वर मन्दिरको पाटीमा रात बिताउँदै आउनु भएको छ। सडकमा भेटिने फोहोर सङ्कलन गरी बेचेर उहाँहरूको गुजारा चल्दैछ। सरकारले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन स्वरूप पुरस्कृत समेत गर्दै आएको छ। तर अन्तर्जातीय विवाह गरेकै कारण कष्टकर जीवन भोग्दै आएका नारायण र रिम्कीको अवस्थाका बारेमा स्थानीय जनप्रतिनिधिले कुनै चासो देखाएका छैनन्। अन्तर्जातीय विवाहको कारणले उनीहरू घरबाट बाहिरिएका रहेछन्। हजुरलाई केही जानकारी छ कि छैन? त्यो विषयमा छैन, उहाँहरूको विषयमा जानकारी छैन। हामीले चाहिँ अन्तर्जातीय विवाह त्यो यो भनेर हामीबाट चाहिँ त्यस्तो रोकटोक त्यस्तोहरू केही हामीलाई त्यो मतलब हुँदैन। चिसो भुइँमै सुत्नु परे पनि उहाँहरूले एक अर्कालाई दिएको साथ भने अनुकरणीय छ। समाजलाई जातीय विभेद मुक्त बनाउन देशमा उत्कृष्ट कानुन छ,
तर सामाजिक चेतनाको कमी हुँदा यो विभेदको शिकारबाट अझै पनि नारायण र रिम्कीहरू परिवारबाटै बहिष्कृत हुनु परेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा धादिङबाट विकास रौनियारको रिपोर्ट। नेपालको पूर्वी नाका खोल्नुपर्ने माग राख्दै गरिएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। काकडभिट्टामा बस पार्कमा आयोजित शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। पूर्वी नाकालाई सहज बनाउनुपर्ने मागसहित चरणबद्ध आन्दोलनमा उत्रिएका मैसी नगरका होटल तथा पर्यटन व्यवसायीहरूले बुधबार बस पार्कमा यातायात बन्द गरेर प्रदर्शन गरेका थिए। कोण सभा हुँदै गर्दा इलाका प्रहरी सशस्त्र प्रहरीले कोण सभा बिथुल्दै यातायात सुरु गरेको थियो। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको व्यवसायीहरूको भनाइ छ। उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै आन्दोलन उखु किसानहरूले बुधबार पनि माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्ष पौष 18 गते माघ 7 गते भित्रै भुक्तानी दिने गरी किसान र उद्योगी बीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले 1 वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। बुधबार उखु किसानहरू हातमा उखु लिएर माइतीघर मण्डलमा उभिएका थिए। सरकारले उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै किसानहरूले यसपटक निर्णायक आन्दोलन गर्ने बताएका छन्। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानहरूलाई वार्ताका लागि मन्त्रालयमा बोलाएको छ। तर किसानहरूले भने सरकार र उद्योगीहरू बीच मिलेमत भएको भन्दै वार्ताका लागि मन्त्रालय गएका छैनन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपियाँ उठाउन बाँकी रहेको बताएका छन्। इजाजत बिना औषधि ल्याई बिक्री वितरण गर्न खोज्ने 8 जना चितवनबाट पक्राउ परेका छन्। भारतबाट तस्कर गरी पर्साको ठोरी हुँदै चितवनको माडीतर्फ ल्याउने क्रममा इलाका प्रहरी कार्यालय माडीले विशेष सुराकीको आधारमा 31,05,633 रुपियाँ बराबरको औषधि बरामद गरेको हो। इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षक झलक शर्माको कमान्डमा खटिएको टोलीले ना 4ख 4425 नम्बरको गाडी चेक जाँच गर्ने क्रममा अवैध औषधि सहित 8 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले बोरामा लुकाएर ल्याएको एन्टिअक्सिडेन्ट, शिलाजित, नेत्रभित्ता, क्याल्सियम आदि लेखेको औषधि बरामद गरेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। आर्थिक वर्ष 2077-78 को कार्तिकसम्म संघीय सरकारको कुल खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 19.1% वृद्धि भएको छ। गत वर्ष 2,26,1 करोड खर्च हुँदा यस वर्ष भने 2,69,7 करोड पुगेको अर्थ मन्त्रालयले बुधबार जारी गरेको बुलेटिनमा उल्लेख छ। कुल खर्चमध्ये चालू खर्च 2,30,12 करोड र पुँजीगत खर्च 29,45 करोड र वित्तीय व्यवस्थातर्फ 9,50 करोड रहेको अर्थ मन्त्रालयले जनाएको छ। कोभिड-19 को महामारीका कारण चालू आर्थिक वर्षको सुरुका महिनाहरूमा विकास निर्माणका कामहरू पूर्ण रूपमा सञ्चालन हुन नसक्दा पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन नसकेको पनि मन्त्रालयले जनाएको छ। तर पछिल्लो समय बिस्तारै आर्थिक गतिविधि सञ्चालनमा आएसँगै प्रथम चौमासिकको पछिल्लो अवधिमा पुँजीगत खर्च वृद्धि भएको समेत मन्त्रालयले जनाएको छ। अब विश्व समाचार। आतंकारी संगठन बोको हरामले नाइजेरियाको लागोसमा शुक्रबार राति र आइतबार विद्यालयमा आक्रमण गरी 333 जना विद्यार्थीलाई अपहरण गरी लगेको स्वीकार गरेको छ। बोको हराम संगठनका नेता अबुबाकर
सेकाउले बुधबार एक अडियो सन्देश पठाएर विद्यालयका 333 जना बालबालिका आफूहरूसँग रहेको बताएका छन्। ती बालबालिका अहिले पनि आफूहरूसँगै रहेको बोको हरामले बताएको छ। नाइजेरियाका सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार बालबालिकाहरूलाई तीनै आक्रमणकारीहरूले अपहरण गरी लगेको अनुमान गरिएको थियो। अपहरणमा परेका ती बालबालिकाहरूको उद्धारका लागि कडा सुरक्षाका साथ काम गर्न उक्त राज्यको सरकारलाई सुरक्षा अधिकारीहरूले आग्रह गरेका छन्। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ, जसमा पहिलो सिरिज ओमानमा हुनेछ। ओमानमा घरेलु टोलीसहित नेपाल र अमेरिका खेल्नेछन्। खेल जुन 2021 को मार्च 19 देखि 28 सम्म हुनेछ। यस्तै नेपालले 2021 को जुलाईमा स्कटल्यान्डमा नामिबिया र घरेलु टिमसँग खेल्नेछ। यस्तै 2022 को फेब्रुअरीमा घरेलु मैदानमा यूएई र पीएनजीसँग खेल्नेछ। नेपालले सोही वर्षको जुलाईमा अमेरिका ओमानसँग खेल्नेछ। 2022 के सेप्टेम्बरमा 22 अक्टोबरबाट 2 अक्टोबरसम्म यूएई र पीएनजीसँग पीएनजीमा खेल्नेछ। यस्तै 2023 को फेब्रुअरीमा यूएई पीएनजीसँग यूएईमा खेल्नेछ। फेब्रुअरीमा नामिबिया र स्कटल्यान्डसँग घरेलु मैदानमा खेल्नेछ। सन् 2023 मा भारतमा आयोजना हुने एक दिवसीय विश्वकपका लागि छनौट प्रतियोगितामा अहिले नेपाल 6औं स्थानमा छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष बीच 4 बुँदे सहमति। गत भदौको स्थायी कमिटी बैठक निर्णयमा नेकपा फर्कियो। अध्यादेशसँगै दुवै अध्यक्षको प्रस्ताव फिर्ता हुने। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राजनीतिक र संवैधानिक सङ्कटको सङ्केत। सरकारी कदम गलत भएको संविधानविदको भनाई। नेकपा विभाजनका लागि मल्जन। प्रतिपक्षी कांग्रेसबाट अविलम्ब संसद अधिवेशन बोलाउन माग। सरकारले अध्यादेश ल्याएर अलोकतान्त्रिक चरित्र देखाएको आरोप। संविधानको मर्म विपरीत भएको दावी। सुनसरीको कोशी टप्पु आसपासमा हत्या आतंक बढ्दै। हात्ती नियन्त्रणका लागि स्थानीयको प्रशासनसँग अनुरोध। प्राविधिक चेक जाँचपछि प्रक्रिया अगाडि बढाउने प्रशासनको आश्वासन। र अन्तर्जातीय विवाह गरेकै कारण धादिङको एक जोडी मन्दिरको पार्टीमा रात बिताउन बाध्य। फोहर टिपेर गुजरा चलाउँदै स्थानीय प्रतिनिधिबाट समेत व्यवस्था। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।